Beside र besides मा फरक के छ? Despite र in spite of यी दुईको अर्थ एउटै हो कि बेग्ला बेग्लै हो? FOR4 यसका विभिन्न अर्थहरू के हुन्? Instead र instead of लाई कसरी प्रयोग गर्ने? आउनुस् आज यो भिडियोमा यस्तै कुराहरू सिकौं। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गुरु YouTube channel. This is your place to learn English. Beside भनेको छेउमा वा हाराहारीमा। Sit beside me. मेरो छेउमा बस, मसँगै बस। Sit beside me. His house is beside mine. उसको घर मेरो घरको छेउमा छ अथवा हाराहारीमा छ। His house is beside mine. यो शब्द beside को ठ्याक्क अर्थ जनाउने अंग्रेजीमा अर्को पनि शब्द छ next to. His house is next to mine. His house is beside mine. यी दुवै वाक्यको एउटै अर्थ हो। उसको घर मेरो घरको छेउमा छ। दुवै घर हाराहारीमा छन्। His house is next to mine. His house is beside mine. Beside भनेको छेउमा वा हाराहारीमा र यो शब्द besides यसको अर्थ हो बाहेक। He has no friends besides me. म बाहेक उसको कुनै साथी छैन। He has no friends besides me. Do you play any other sports besides football and basketball? के तपाई फुटबल र बास्केटबल बाहेक अन्य कुनै खेलहरू खेल्नुहुन्छ? Do you play any other sports besides football and basketball? Besides rice and lentils, we need some vegetables. भात र दाल बाहेक हामीलाई केही तरकारीहरू चाहिन्छ। Besides rice and lentils, we need some vegetables. Lentil भनेको दाल, तर सबै दाललाई lentil भन्न मिल्दैन। विभिन्न दाल र गेडागुडीहरूको नाम यही हाम्रो इंग्लिश गुरु YouTube च्यानलको अर्कै भिडियोमा पाउनुहुनेछ। हेर्नु भएको छैन भने हेर्नु होला है। Besides rice and lentils, we need some vegetables. Besides को अर्थ त्यस अतिरिक्त अथवा त्यसमाथि पनि हुन्छ। एउटा कुरा भनिसकेपछि त्यसमाथि अर्को सम्बन्धित कुरा थप्नु पर्दा प्रयोग गरिन्छ यो। वाक्य हेर्नुस् त। He is sick. Besides, he has no money. ऊ बिरामी छ, त्यसमाथि उसँग पैसा छैन। He is sick. Besides, he has no money. बिरामी हुनु एउटा कुरो थियो र त्यसमाथि अर्को कुरो थपियो, पैसा नहुनु। यसरी सम्बन्धित अर्को कुरो थप्दा besides प्रयोग गर्ने गरिन्छ। He is sick. Besides, he has no money. यस अर्थमा besides को अर्को पनि उदाहरण यहाँ छ। I am educated and handsome. Besides, I earn a good salary. म शिक्षित र सुन्दर छु, त्यस अतिरिक्त म राम्रो तलब कमाउँछु। I am educated and handsome. Besides, I earn a good salary. यो कसले भन्यो, किन भन्यो र कुन परिप्रेक्ष्यमा भन्यो मलाई थाहा छैन। मेरो काम भनेको यहाँ अंग्रेजी सिकाउने हो र besides को दुईवटा अर्थ जान्नुभयो त? यो वाक्यलाई फेरि एकचोटि सुनेर दोहोर्याउनुस्। I am educated and handsome. Besides, I earn a good salary. Besides को सट्टामा in addition पनि प्रयोग गरिन्छ। एउटै अर्थ हो। यसको पनि अर्थ हो त्यस अतिरिक्त अथवा त्यसमाथि। I have a bachelor's degree in sociology. In addition, I have 2 years of experience. मेरो समाजशास्त्रमा स्नातक डिग्री छ। यस अतिरिक्त मसँग 2 वर्षको अनुभव छ। I have a bachelor's degree in sociology. In addition, I have 2 years of experience. यो कुरो कसैले जागिरको अन्तर्वार्ता अथवा जब इन्टरभ्यूमा भनिरहेको छ।
I have a bachelor's degree in sociology. In addition, I have 2 years of experience. In spite of. यसको अर्थ हो तापनि अथवा बावजुद. We went out in spite of the rain. पानी परे तापनि हामी बाहिर गयौं. We went out in spite of the rain. Rain भनेको पानी पर्नु वा परेको पानी. We went out in spite of the rain. यसको बावजुद अथवा यस्तो भए तापनि भन्नुपर्दा in spite of. In spite of को अर्को उदाहरण. They got married in spite of opposition from family. परिवारको विरोधको बावजुद पनि उनीहरूले बिहे गरे. They got married in spite of opposition from family. Opposition को अर्थ हो विरोध अथवा प्रतिकार. They got married in spite of opposition from family. यो in spite of को अर्को उदाहरण. I love you in spite of the fact that you drink too much. तिमी धेरै पिउँछौ त्यसको बावजुद पनि अथवा त्यसो भए तापनि म तिमीलाई माया गर्छु. I love you in spite of the fact that you drink too much. In spite of पछि यसरी the fact that पनि प्रयोग गर्ने गरिन्छ. यी दुई वाक्यलाई हेर्नुहोस् त. पहिलो वाक्य We enjoyed ourselves in spite of the bad weather. दोस्रो वाक्य We enjoyed ourselves in spite of the fact that the weather was bad. यी दुवै वाक्यको अर्थ उही हो. खराब मौसम भए तापनि हामीले रमाइलो गर्यौं अथवा मौसम खराब भए तापनि हामीले आनन्द लियौं. We enjoyed ourselves in spite of the bad weather. We enjoyed ourselves in spite of the fact that the weather was bad. यी दुई वाक्यमा फरक के छ निहाल्नुहोस् त. हो, पहिलो वाक्यमा छ the bad weather अथवा खराब मौसम. weather भनेको मौसम जुन एउटा नाउन हो. The bad weather एउटा नाउन फ्रेज हो. मुख्य शब्द नाउन भएको फ्रेज. यसरी in spite of पछि नाउन अथवा नाउन फ्रेज आउँछ. र अब यो दोस्रो वाक्य हेर्नुहोस्. यसमा in spite of पछि the fact that थपिएको छ र यसरी the fact that थपिँदा त्यसपछि के आयो हेर्नुहोस् त. The weather was bad. एउटा वाक्य नै आयो. सब्जेक्ट वर्ब सहितको वाक्य. The weather सब्जेक्ट भयो, was वर्ब भयो र bad कम्प्लिमेन्ट भयो. The weather was bad. मौसम खराब थियो. यो एउटा सानो वाक्य हो. कुरो बुझ्नुभयो? पहिलो वाक्यमा in spite of छ र त्यसपछि आयो नाउन फ्रेज. दोस्रो वाक्यमा छ in spite of the fact that र यसरी the fact that थपिँदा नाउन अथवा नाउन फ्रेजको सट्टामा एउटा सानो वाक्य नै राख्नुपर्छ जुन यहाँ छ the weather was bad. मौसम खराब थियो. अब यी दुई वाक्यलाई एकचोटि फेरि सुन्नुहोस्. We enjoyed ourselves in spite of the bad weather. We enjoyed ourselves in spite of the fact that the weather was bad. Despite. यसको पनि अर्थ उही हो. तापनि, भए पनि वा बावजुद. Despite the bad weather, we enjoyed ourselves. अथवा We enjoyed ourselves despite the bad weather. मौसम खराब भए पनि अथवा खराब मौसमका बावजुद हामीले आनन्द लियौं अथवा हामीले रमाइलो मान्यौं. Despite the bad weather, we enjoyed ourselves. We enjoyed ourselves despite the bad weather. यो शब्द despite र अघि सिकेको in spite of दुवैको अर्थ उही हो. केही फरक छैन. यहाँ हेर्नुहोस् त. पहिलो वाक्य Despite the bad weather, we enjoyed ourselves. दोस्रो वाक्य In spite of the bad weather, we enjoyed ourselves. दुवैको अर्थ उही हो. खराब मौसमको बावजुद अथवा मौसम खराब भए पनि हामीले रमाइलो मान्यौं अथवा हामीले आनन्द लियौं.
Despite the bad weather, we enjoyed ourselves. In spite of the bad weather, we enjoyed ourselves. तपाईले in spite of को सट्टामा despite प्रयोग गर्न सक्नुहुन्छ र despite को सट्टामा in spite of प्रयोग गर्न सक्नुहुन्छ। यी दुईलाई साटासाट गर्न सक्नुहुन्छ। लेखाइमा दुवै प्रयोग हुन्छन् र बोलीचालीमा चाहिँ प्राय in spite of नै प्रयोग हुन्छ, despite त्यति प्रयोग गरिन्न। Despite the bad weather, we enjoyed ourselves. In spite of the bad weather, we enjoyed ourselves. Either or. कि यो कि त्यो, या त। Either go out or come in. Don't stand at the door. कि बाहिर जाऊ कि भित्र आऊ, ढोकामा नउभिऊ। बाहिर जाऊ या त भित्र आऊ, ढोकामा नउभिऊ। Either go out or come in. Don't stand at the door. यो शब्दलाई either भने पनि हुन्छ, either भने पनि हुन्छ। दुवै उच्चारण सही हुन्। अंग्रेजी भाषीहरूले दुवै प्रयोग गर्छन्। Either go out or come in. Don't stand at the door. र यो दोस्रो वाक्यलाई हेर्नुस् त। Don't stand at the door. ढोकामा नउभिऊ। ढोकामा at the door. ढोकामा भन्दा in the door हुनुपर्ने होइन र at the door कसरी आयो त? कति बेला माको अर्थ at हुन्छ र कति बेला माको अर्थ in हुन्छ। यो कुरो त हामीले prepositions को भिडियोमा सिकिसकेका छौं, यही हाम्रो इंग्लिश गुरु YouTube च्यानलमा। यो च्यानलमा गएर ग्रामर प्लेलिस्ट हेर्नुस्, त्यहाँ तपाईले सजिलो तरिकाले ग्रामर सिकाइएका भिडियोहरू पाउनुहुनेछ। यो उदाहरण हेर्नुस्। Either you or I am wrong. अथवा either you or I am wrong. कि त तिमी गलत छौ कि त म गलत छु। Either you or I am wrong. अथवा either you or I am wrong. कि त तिमी गलत कि त म गलत, दुवैजना होइन, दुईजनामा एकजना गलत। दुवैजना गलत हो भने त यो भन्नुपर्छ, Both of us are wrong. हामी दुवैजना गलत छौं। Neither nor, न यो न त्यो। I neither drink nor smoke. म न रक्सी खान्छु न चुरोट पिउँछु। म न त मद्यपान गर्छु न त धूम्रपान। I neither drink nor smoke. यो शब्दलाई neither भने पनि हुन्छ, neither भने पनि हुन्छ। neither, neither दुवै सही उच्चारण हुन्। अंग्रेजी भाषीहरूले दुवै प्रयोग गर्छन्। I neither drink nor smoke. It's neither good nor bad. यो न त राम्रो छ न त नराम्रो नै। यसलाई राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन। It's neither good nor bad. यो पनि उदाहरण हेरौं। Neither Ram nor Shyam can speak English. न रामले न श्यामले अंग्रेजी बोल्न सक्छ, अर्थात् दुवैजनालाई अंग्रेजी आउँदैन। Neither Ram nor Shyam can speak English. अब कि त रामलाई आउँछ कि त श्यामलाई आउँछ भन्नु पर्यो भने के भन्ने त? भर्खरै हामीले सिकेका थियौं नि, either or हो। त्यसो भन्नु पर्दा either or प्रयोग गर्ने। Either Ram or Shyam can speak English. Either Ram or Shyam can speak English. अब दुवैजनालाई अंग्रेजी बोल्न आउँछ भन्नु पर्यो भने के भन्ने? Both Ram and Shyam can speak English. अथवा both of them can speak English. राम र श्याम दुवैजनालाई अंग्रेजी बोल्न आउँछ, अथवा दुवैजना अंग्रेजी बोल्न सक्छन्। Both Ram and Shyam can speak English. Both of them can speak English. Or else, नत्र भने। Give me my share, or else I'll file a case against you. मलाई मेरो हिस्सा देऊ, नत्र भने म तिमी विरुद्ध मुद्दा हाल्छु।
Give me my share, or else I'll file a case against you. Share भनेको हिस्सा, file a case भनेको मुद्दा हाल्नु. Give me my share, or else I'll file a case against you. Hurry up, or else we'll miss the flight. चाँडो गर, नत्र हामीले उडान छुटाउने छौं, अथवा हाम्रो जहाज छुट्ने छ. Hurry up, or else we'll miss the flight. FOR4 यो सानो अंग्रेजी शब्दको विभिन्न अर्थहरू छन्. यसका 10 वटा भन्दा पनि बढी अर्थहरू छन्. यसका 2-3 वटा अर्थ त हामी यही भिडियोमा चिचोल्ने छौं. यसको एउटा मुख्य अर्थ हो निम्ति अथवा लागि. There's a message for you. तिम्रो लागि एउटा सन्देश छ है. There's a message for you. There's यो there is को छोटो रूप हो. बोलीचालीमा यसरी छोटो रूप प्रयोग गर्ने गरिन्छ. There's a message for you. र मलाई भन्नुस् त there को अर्थ के हो? there को अर्थ हो त्यहाँ. here को अर्थ यहाँ, there को अर्थ त्यहाँ. तर यदि यो शब्द there वाक्यको सुरुमा आयो भने यसको अर्थ त्यहाँ हुँदैन. यो स्थानमा यसको अर्थै हुँदैन. सब्जेक्टको रूपमा राखिएको मात्र हुन्छ. यो कुरो म विस्तृतमा अर्कै भिडियोमा सम्झाउला. There's a message for you. What have you done for me? तिमीले मेरो निम्ति के गरेका छौ? What have you done for me? I brought a gift for you. मैले तिम्रो लागि एउटा उपहार लिएर आएको छु. I brought a gift for you. Gift भनेको उपहार. I brought a gift for you. यो हेर्नुस् त I've यो I have को छोटो रूप हो. बोलीचालीमा यसरी छोटो रूप प्रयोग गरिन्छ. I brought a gift for you. This jacket is too big for me. यो ज्याकेट मेरो लागि अति नै ठूलो छ. This jacket is too big for me. I need some money. मलाई अलिकति पैसा चाहियो. What for? के का लागि? I need some money. What for? I need some money for shopping. मलाई किनमेल गर्नका लागि पैसा चाहियो. I need some money for shopping. तपाईले याद गर्नुभयो कि भएन? for पछि नाउन अथवा प्रोनाउन आइरहेको छ. यहाँ पनि हेर्नुस् त shopping. shopping भनेको किनमेल जुन नाउन हो. I need some money for shopping. नाउनको सट्टामा verb प्रयोग गर्नु पर्यो भने यसरी भन्नुपर्छ. I need some money to buy some clothes. मलाई कपडा किन्नलाई केही पैसा चाहिएको छ. I need some money to buy some clothes. For पछि noun, to पछि verb. For shopping. To buy. I need some money for shopping. I need some money to buy some clothes. For को अर्थ निम्ति, लागि अथवा कारणले. Nepal is famous for its natural beauty. नेपाल प्राकृतिक सौन्दर्यको लागि प्रख्यात छ अथवा नेपाल प्राकृतिक सौन्दर्यको कारणले प्रख्यात छ. Nepal is famous for its natural beauty. The Gurkhas are known for their bravery. गोर्खा सैनिकहरू आफ्नो बहादुरीको कारणले प्रख्यात छन्. The Gurkhas are known for their bravery. For को अर्थ सम्म अथवा देखि पनि हुन्छ. We walked for 3 hours and then took a rest. हामी 3 घण्टासम्म हिँड्यौं अनि त्यसपछि विश्राम गर्यौं. We walked for 3 hours and then took a rest.
विश्राम गर्नुलाई रेस्ट भने पनि हुन्छ, टेक अ रेस्ट भने पनि हुन्छ। विश्राम गरौँ भन्नु पर्यो भने लेट्स रेस्ट अथवा लेट्स टेक अ रेस्ट। यो वाक्यमा छ took a rest अर्थात् विश्राम गर्यौं। We walked for 3 hours and then took a rest। यो वाक्यमा for को अर्थ भयो सम्म। For 3 hours 3 घण्टासम्म। We walked for 3 hours हामी 3 घण्टासम्म हिँड्यौं। अब यो वाक्य हेर्नुस् त We have been walking for 3 hours। हामी 3 घण्टादेखि हिँड्दै आइरहेका छौं। We have been walking for 3 hours। यो वाक्यमा for को अर्थ हो देखि, यति समय देखि। For 3 hours 3 घण्टादेखि। हिँड्ने काम सिद्धिएको छैन, अहिले पनि हिँडिरहेका छौं। 3 घण्टादेखि हिँड्दै आइरहेका छौं। 3 घण्टादेखि for 3 hours। We have been walking for 3 hours। Since को अर्थ पनि देखि हो। It has been raining since morning। बिहानैदेखि पानी परिरहेको छ। It has been raining since morning। बिहानदेखि since morning। यसलाई for morning भन्न मिल्छ कि मिल्दैन? For को अर्थ पनि देखि, since को अर्थ पनि देखि, तर यसलाई for morning भन्न मिल्दैन। यसलाई since morning नै भन्नुपर्छ। यसलाई for morning किन भन्न मिल्दैन त? हामीले यो कुरो हाम्रो इंग्लिश गुरुको विभिन्न भिडियोहरुमा सिकिसकेका छौं। यो कुरो टेन्स को भिडियोमा छ, नेपालीले गल्ती गर्ने ग्रामर भन्ने भिडियोमा छ र अरु पनि विभिन्न भिडियोहरुमा छ। यो हाम्रो इंग्लिश गुरु YouTube च्यानलमा गएर ग्रामर प्लेलिस्ट हेर्नुस्, त्यहाँ पाउनुहुनेछ। Instead of को अर्थ हो सट्टामा, साटो अथवा बदलामा। I'll use my hand instead of spoon and fork। चम्चा र काँटाको सट्टामा म मेरो हातै प्रयोग गर्छु। I'll use my hand instead of spoon and fork। स्पून भनेको चम्चा, फोर्क भनेको काँटा। यो हाम्रो इंग्लिश गुरु YouTube च्यानलमा विभिन्न भाँडाकुँडाहरूको नामलाई लिएर अर्कै भिडियो छ, फुर्सदमा हेर्नुहोला। यो अर्को उदाहरण। Let's work instead of wasting our time like this। यसरी आफ्नो समय खेर फाल्नु भन्दा काम गरौँ। Let's work instead of wasting our time like this। Instead of पछि आउँछ noun। अघिल्लो वाक्यमा आएको थियो spoon and fork, चम्चा र काँटा, जुन नाउनहरू हुन्। यो वाक्यमा छ wasting our time। wasting भनेको त खेर फाल्नु हो, यो कसरी नाउन भयो त? यो त भर्ब हो नि भनेर तपाईले भन्नै आट्नु भएको थियो होइन र? अब मेरो कुरा सुन्नुस्। वेस्टिङ भनेको भर्ब हो, ठीक भन्नुभयो तपाईले। आईएनजी लागेको भर्ब हो यो। तर आईएनजी लागेका भर्बको दुईवटा नाम छन्, प्रेजेन्ट पार्टिसिपल र जेरन्ड। शब्द उही हो, तर कहाँ कसरी प्रयोग हुन्छ यसको नाम र काम त्यसमा भर पर्छ। वर्बकै रूपमा प्रयोग भएको छ भने यसलाई प्रेजेन्ट पार्टिसिपल भनिन्छ, तर नाउनको रूपमा प्रयोग भएको छ भने यसलाई जेरन्ड भनिन्छ। यहाँ यो जेरन्डको रूपमा प्रयोग भएको छ, यहाँ यसले नाउनको काम गरिरहेको छ। जेरन्ड र प्रेजेन्ट पार्टिसिपल बुझ्न चाहने धेरै श्रोता हुनुभयो भने अर्कै भिडियो बनाइदिउँला म। अहिलेलाई यति बुझ्नुस्, इन्स्टेड अफ पछि एउटा नाउन आउँछ र आईएनजी भएको भर्बले पनि नाउनको काम गर्न सक्छ। Let's work instead of wasting our time like this। Instead। अघिल्ला दुईटा वाक्यमा हामीले instead of सिकेका थियौं र यहाँ आयो instead मात्रै, यहाँ of छैन। यो instead मात्रैको अर्थ पनि सट्टामा, बदलामा वा साटो हो, तर यसमा अझ एउटा थपिएर आउँछ, बरु अथवा चाहिँ भन्ने अर्थ बढी लाग्छ। यसको बदलामा बरु यो चाहिँ भनेको जस्तो। वाक्य हेर्नुस् त। If you can't go, let me go instead। तपाई जान सक्नुहुन्न अथवा तपाई जान पाउनुहुन्न भने मलाई चाहिँ जान दिनुस् न त, अथवा बरु मलाई जान दिनुस् न त। If you can't go, let me go instead।
यो उदाहरण हेर्नुस्। I won't have coffee. I'll have a glass of water instead. म कफी लिन्न, बरु म एक गिलास पानी लिन्छु। I won't have coffee. I'll have a glass of water instead. यो have को सट्टामा तपाईले take अथवा drink पनि भन्न सक्नुहुन्थ्यो। I won't have coffee को सट्टामा I won't take coffee अथवा I won't drink coffee। नेपालीमा पनि हामीले खानु र पिउनुलाई लिनु पनि भन्छौं नि, त्यस्तै हो यो। eat र drink को सट्टामा have अथवा take। I won't have coffee. I'll have a glass of water instead. र तपाईले एउटा कुरा याद गर्नुभयो, यो शब्द instead वाक्यको अन्तिममा आएको छ, तर यसलाई वाक्यको सुरुमा पनि राख्न मिल्छ। यसलाई हेर्नुस्। I won't have coffee. Instead, I'll have a glass of water. I won't have coffee. Instead, I'll have a glass of water. यो भागलाई हेर्नुस्। अमेरिकनहरूले यसलाई भन्छन् glass of water र ब्रिटिशले यसलाई भन्छन् glass of water। ब्रिटिशले glass र water, अमेरिकनले glass र water। तपाई हामीले ब्रिटिश र अमेरिकनको मिसावट glass of water भन्न मिल्छ। तपाईलाई अमेरिकन इंग्लिश सिक्नु छ भने तपाई भन्नुस् glass of water। तपाईलाई ब्रिटिश इंग्लिश सिक्नु छ भने तपाई भन्नुस् glass of water। र तपाईलाई ब्रिटिश अमेरिकनसँग मतलब छैन, अंग्रेजी बोले पुग्छ भने ब्रिटिश र अमेरिकनको मिसावट बोले पनि केही फरक पर्दैन। glass of water। यहाँ तपाईले glass ब्रिटिशले जसरी भन्नुभयो, water अमेरिकनले जसरी भन्नुभयो। यति हो कि अंग्रेजी बोल्दा उच्चारण गलत चाहिँ हुनुहुन्न, उच्चारण सही हुनुपर्छ। जस्तै water को सट्टामा waiter भन्नु भएन र नेपाली शैलीमा वाटर पनि भन्नु भएन। उच्चारण चाहिँ सही हुनुपर्छ, ब्रिटिश वा अमेरिकन एक्सेन्टमै बोल्नुपर्छ भन्ने छैन, न्यूट्रल एक्सेन्टमा बोल्नु भए हुन्छ। बरु तपाईले प्रोनाउन्सिएसन अथवा उच्चारण सम्बन्धी यो हाम्रो इंग्लिश गुरुमा भएका भिडियोहरू हेर्नुभयो त? अंग्रेजीका सयौं शब्दहरू हामी नेपालीहरूले गलत उच्चारण गर्ने गर्छौं, जुन हामीले सुधार्नै पर्छ। नत्र भने हामी एउटा कुरा बोल्न खोज्छौं, उनीहरूले अर्कै कुरा बुझ्छन्। कहिलेकाहीँ त हामीले बोलेको कुराको लाज लाग्ने अर्थ पनि लाग्न सक्छ यदि हाम्रो उच्चारण गलत भयो भने। त्यसैले यो च्यानलमा भएका उच्चारण सम्बन्धी भिडियोहरू हेर्न नछुटाउनुहोला। आजलाई यति नै। Have a good day. Take care.